नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी नेपाल अनलाइन स्कुलको क्लास 11 मिनिङ इन्टु वर्ड्सको युनिट 6 को कुरा गर्दैछौँ, डिस्कसन गर्दैछौँ, यसको एक्सर्साइज गर्दैछौँ। ठिक छ, हामीले पेज नम्बर 37 र 38 को हेर्नुहोस् त, तपाईँले बुक पल्टाएर तपाईँहरूसँग बुक छ भन्ने कुरा छ। एकचोटि छैन भने ठ्याक्क यो भिडियो पज गर्नुहोस्, बुक दौडिएर लिएर आउनुहोस् र पल्टाउनुहोस् युनिट 6 है त। हामीले 37 मा वाट दे आर डुइङ र 38 को 6.3 को सी फर यर सेल्फ को माथिको पार्ट गरेका छौँ, प्रेजेन्टेसन। अब त्यसपछि आज हामी यसको प्र्याक्टिस गरेर अगाडि बढ्नेछौँ। ठिक छ, ल हेर्नुहोस् त, पेज नम्बर 38 मा प्र्याक्टिस भनेर छ, सेक्सन प्र्याक्टिस भनेर छ है त। ल त्यहाँनिर हेर्नुहोस्, त्योभन्दा माथिको हामीले गरिसक्यौँ। प्रेजेन्ट कन्टिन्युअसको प्यासिभको बारेमा छ र एउटा चाहिँ देयर इज, त्यसपछि verb 4 देयर इज प्लस verb 4 को कुरा छ। ठिक छ, ओके। प्र्याक्टिसमा हेर्नुहोस्, एड एन एक्सप्लेनेसन टु इच अफ द रिमार्क्स बिलो सेइङ वाट इज ह्यापनिङ भनेर छ। इक्जाम्पलमा हेरौँ त, डोन्ट गो आउट इन यर स्यान्डल्स। किन भन्दाखेरि चाहिँ अहिले के भइरहेछ त, एट द मोमेन्ट इट्स पोरिङ विथ रेन है, प्रेजेन्ट कन्टिन्युअस लगाउनु पर्यो। यो च्याप्टरै प्रेजेन्ट कन्टिन्युअसको बारेमा छ। त्यस्तै गरी सेकेन्डमा हेर्नुहोस् त, कुड यु एन्सर द डोर। किन भन्दाखेरि देयर इज सम वान रिङ्गिङ द बेल है, कसैले चाहिँ डोर बेल रिङ गरिरहेको छ। यस्तै गरी किप यर हेड डाउन। किन त भन्दाखेरि वी आर बिङ सट एट, अहिले हामीलाई गोली चलाइरहेको छ है, ओके। यस्तै गरेर अरू हेरौँ त, अरू यहाँ गर्दैछौँ। 1 मा के भनेको छ त, डोन्ट स्विच अफ द रेडियो। किन भन्दाखेरि चाहिँ म त्यसलाई सुनिरहेको छु होइन, म रेडियो अहिले सुनिरहेको छु भन्दा नगर। ठिक छ, डोन्ट स्विच अफ द रेडियो, आइ एम लिसनिङ टु इट, होइन। अर्को भन्दाखेरि चाहिँ मेरो घरको बारेमा होइन, मेरो गाउँको बारेमा कुरा गरिरहेको छ त्यो कार्यक्रम होइन, त्यो रेडियोमा भनेपछि देयर इज समवन talking about my village होइन, मेरो गाउँको बारेमा त्यहाँ कसैले कुरा गरिरहेको छ होइन। आफ्नो गाउँको बारेमा कुरा गर्यो भने त सुन्न मन लाग्छ नि त, त्यही भएर डोन्ट स्विच द रेडियो अफ भनेको छ। त्यस्तै गरी 2 मा हेर्नुहोस्, यु वुड बेटर हरी अप एन्ड इट द्याट आइसक्रिम भनेको छ होइन, तिमीले छिटो छिटो खानुपर्छ। किन भन्दाखेरि त अब आइसक्रिम भन्ने बित्तिकै मेल्ट भन्ने दिमागमा आउँछ नि त, हो। किन त इट्स मेल्टिङ, हेर्नुहोस् है, प्रेजेन्ट कन्टिन्युअस गर्नु पर्यो, इट्स मेल्टिङ। ठिक छ, अर्को चाहिँ तपाईँले खाइरहनु भएको छ, मेल्ट भएर तपाईँको सर्टमा लागेको छ भनेदेखि इट्स रनिङ डाउन यर सर्ट, इट्स रनिङ डाउन यर सर्ट। ठिक छ, सजिलो छ, केही छैन। 3 मा यु निड टु ह्याभ आवर रुफ रिपेयर्ड। किन त भन्दाखेरि पानी परेपछि त लिक हुन्छ नि त, हो, किनकि इट्स लिकिङ। अथवा के पनि भन्न सक्नुभयो त, देयर इज वाटर कमिङ इन है, सबै प्रेजेन्ट कन्टिन्युअसमा। अहिले एट द मोमेन्ट त्यो काम भइरहेको छ, त्यो काम कम्प्लिट भएको छैन है, अहिले तपाईँले एट द मोमेन्टमा कन्टिन्यू भएको छ भनेर बुझ्नु पऱ्यो, ओके। 4 नम्बर हेरौँ त, पास मी अ पेपर ह्यान्डकचिफ। किन भन्दाखेरि चाहिँ माई नोज इज रनिङ, अथवा तपाईँले चाहिँ काट्नुभयो आफ्नो तरकारी काट्दाखेरि हात होइन, अहिले चाहिँ रगत आइरहेको छ अनि पास मी अ पेपर ह्यान्डकचिफ भन्नुभयो भनेपछि माई फिङ्गर इज ब्लिडिङ, ओके। 5 मा हेरौँ त, आइ एम अफ्रेड यु कान्ट युज द रुम जस्ट नाउ होइन, आइ एम अफ्रेड यु कान्ट युज द्याट रुम जस्ट नाउ। किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ पेन्टिङ हुने काम भइरहेको छ, रिडेकोरेट हुने काम भइरहेको छ भन्नु पऱ्यो। ठिक छ, अब के भन्नुहुन्छ त, इट्स बिङ पेन्टेड। ठिक छ, यो चाहिँ प्यासिभ फर्ममा भयो, इट्स बिङ
पेन्टेड। हामीले प्यासिभको कुरा गरेका छौँ। प्यासिभ आउने बित्तिकै के हुन्छ त बिइङ प्लस verb 3 हुन्छ। अथवा देयर इज समवन चेन्जिङ इन, भित्र कोही होइन लुगा फेरिरहेको छ। देयर इज समवन चेन्जिङ इन, देयर इज समवन चेन्जिङ इन। ठिक छ, यो चाहिँ तपाईँले आफ्नै आइडिया लगाउन सक्नुहुन्छ। 6 यु सुड पुट सम सस्टेन ओइल अन यर ब्याग। होइन, किन भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै सरी सनट्यान ओइल, माई ब्याड, सनट्यान ओइल अन यर ब्याग। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जिउ एकदमै रातो भएको छ होइन ट्यानले गर्दाखेरि, भनेपछि इट्स गोइङ रेड, इट्स गोइङ रेड। अथवा यर ब्याग इज बिङ बर्न्ड बाई द सन पनि भन्न सक्नुहुन्छ। ठिक छ, कामले तिम्रो पछाडि टाढलाई पोलिरहेको छ होइन, यस्तै मिनिङ लगाएर भन्न सक्नुहुन्छ। 7 देयर इज नो निड टु वरी अबाउट द चिल्ड्रेन। किन भन्दाखेरि त उनीहरू त टिभी हेरेर बसिरहेको छन्। दे आर वाचिङ टिभी, दे आर वाचिङ टिभी होइन। अब तपाईँ चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ घरमा छोडेर एक दिन बाहिर जानुभयो घुम्नको लागि, अनि अब के गरिरहेको होलान् भनेर छोराछोरीको चिन्ता लागेर तपाईँले आफ्नो छिमेकीलाई फोन गर्नुभयो, ए मेरो छोराछोरी के गरिरहेको छन् हेरिदेऊ त, मलाई एकदमै चिन्ता लागिरहेको छ भनेर भन्यो। अनि छिमेकी गएर हेरेछ, अनि उसले के भन्छ त, देयर इज नो निड टु वरी अबाउट द चिल्ड्रेन, दे आर वाचिङ टिभी। ठिक छ है, एट द मोमेन्ट उनीहरू के गरिरहेका छन् त, दे आर वाचिङ टिभी है, सजिलो छ। 8 हेरौँ त, क्विक डार्लिङ हाइड इन द वार्ड्रोब। हेर्नुहोस् त, क्विक डार्लिङ हाइड इन द वार्ड्रोब। हेर्नुहोस् त, यसको रमाइलो छ यो। 8 क्विक डार्लिङ हाइड इन द वार्ड्रोब भनेर भनेको छ। किन त, कोही आउँदैछ होइन, आफ्नो जीवनी लेख्नु पर्यो। माई हस्बेन्ड्स कमिङ ब्याक, माई हस्बेन्ड्स कमिङ ब्याक होइन। अथवा देयर इज सम वान कमिङ अप द स्टेयर्स है, यस्तो तपाईँले लेख्न सक्नुहुन्छ जे पनि है, आफ्नो आइडिया लगाएर। ठिक छ, ओके। अब हेरौँ 6.5 पेज नम्बर 39। ओके, पेज नम्बर 39 मा छ 6.5 लङ टर्म चेन्जेस। के त लङ टर्म चेन्जेस। ठिक छ, हामीले प्रेजेन्ट कन्टिन्युअस अर्को के बेला लगाउँछौँ त भन्दाखेरि टु टक अबाउट लङ टर्म चेन्जेस इन प्रोग्रेस, लङ टर्म चेन्जेस इन प्रोग्रेस, इन प्रोग्रेस। ठिक छ, हेरौँ त 39 को 6.5 डिस्कस द टपिक्स बिलो, सी वाट चेन्जेस आर टेकिङ प्लेस एन्ड एक्सप्लेन एन्ड इफ यु क्यान एक्सप्लेन वाइ। ठिक छ, अब सकिन्छ भने वाइको पनि कुरा गर्नु पर्यो है। ओके, 1 हेरौँ त, भेनिसको कुरा गरेको छ। भेनिस भनेको चाहिँ इटलीको चाहिँ यस्तो सहर हो जुन चाहिँ केमा छ त, वाटरमा बनिएको छ है। त्यहाँको घरहरू पनि सबै वाटरमा बनेको छ, एभ्रिथिङ पुरै पानीमा बनेको छ। भनेपछि अब भेनिस इज स्लोली सिङ्किङ इन्टु द सी। अहिलेको यो ग्लोबल वार्मिङको कारणले, क्लाइमेट चेन्जको कारणले चाहिँ यो सी लेभल बढेको कारणले चाहिँ के त, भेनिस इज स्लोली सिङ्किङ इन्टु द सी, slowly sinking into the sea. ठिक छ, the buildings are decaying, the buildings are decaying because pollution is damaging the foundation, because pollution को कारणले पनि pollution is damaging the foundations। ठिक छ, हेर्नुहोस् त, लङ टर्मको कुरा गरिएको छ। ठिक छ, अब यो भेनिस सीमा सिङ्क हुने, सीमा डुब्ने कुरा त आजको भोलि होइन नि त होइन, हजारौँ वर्ष लाग्दा 100औं वर्ष लाग्छ नि त। हो, त्यही भएर हेर्नुहोस् त,
लङ टर्मको कुरालाई पनि के युज गरेको छ त प्रेजेन्ट कन्टिन्युअस भेनिस इज स्लोली स्लिङ्किङ इन्टु द सी द बिल्डिङ्स आर डिकेङ अब बिल्डिङ डिके हुने होइन आजको भोलिको कुरा होइन अब यसलाई पनि टाइम लाग्छ होइन हो लङ टर्म चेन्जेसलाई पनि हामीले के युज गर्छौँ त प्रेजेन्ट कन्टिन्युअस यस्तै गरी टूमा सनको कुरा गरिएको छ अब सन चाहिँ अब हामीले साइन्स पढेका छौँ भने थाहा छ नि त होइन सन चाहिँ अब बिस्तारै बिस्तारै चिसिँदैछ र त्यो चाहिँ अब एक न एक दिन चाहिँ त्यो चाहिँ निप्छ होइन सन चाहिँ स्टार हो स्टार डाई हुन्छ भन्ने कुरा हामीलाई थाहा छ भनेदेखि अब यो त लङ टर्म कुरा हो सो हामीले के भन्छौँ त द सन इज ग्रेजुअली कुलिङ डाउन द सन इज ग्रेजुअली कुलिङ डाउन भनेर भन्छौँ किन त भन्दाखेरि सन इज अ स्टार अनि स्टारको चाहिँ फ्युल सकिन्छ होइन हो इट्स फ्युल इज डिक्रिजिङ भनेर पनि भन्न सक्छ ठिक छ यस्तै गरी 3 मा हेर्नुहोस् त के भनेको छ द वर्ल्ड्स फ्युल रिसोर्सेस अब फ्युल रिसोर्स भन्ने बित्तिकै त के हो त ओइल ग्यास कोलहरू भनेको हो अनि यो फ्युलहरू चाहिँ के त सकिन्छ होइन हाम्रो चाहिँ लिमिटेड छ भन्ने कुरा हामीले पढेका छौँ फोसिल फ्युलको कुरा गर्दाखेरि चाहिँ फोसिल फ्युल भनेको नन रिन्युएबल नेचुरल रिसोर्सेस हो त्यही भएर फोसिल फ्युल्स लाइक कोल ओइल ग्यास आर बिङ युज्ड अप हेर्नुहोस् त आर बिङ युज्ड अप भनेको के को स्ट्रक्चर हो त प्रेजेन्ट कन्टिन्युअसको प्यासिभ है इज एम आर प्लस बिङ प्लस वर्ब 3 भन्ने कुरा हामीले गरेका छौँ नि त हो आर बिङ युज्ड एन्ड पिपुल आर सर्चिङ फर न्यू रिसोर्सेस अफ इनर्जी ठिक छ हो पिपुल आर सर्चिङ फर न्यू रिसोर्सेस अफ इनर्जी सिमिलरली 4 मा हेरौँ त द सहारा डेजर्ट अब सहारा डेजर्ट चाहिँ के हुँदैछ त भन्दाखेरि चाहिँ सहारा डेजर्टले चाहिँ हाम्रो त्यहाँको चाहिँ स्यान्ड चाहिँ उडाएर अथवा एक्सपान्ड हुँदैछ स्यान्ड चाहिँ है ठिक छ बिस्तारै बिस्तारै बढ्दैछ द सहारा इज स्लोली गेटिङ बिगर है त्यो त इभेन्चुअली आजको भोलि हुने कुरा होइन धेरै टाइम लाग्ने कुरा हो ठिक छ अनि स्यान्ड इज कभरिङ फर्टाइल ल्यान्ड ठिक छ ओके यस्तै गरी 5 मा लाइफ एक्सपेक्टेन्सीको कुरा गरेको छ अब लाइफ एक्सपेक्टेन्सीको कुरा गर्दाखेरि मान्छेको अहिले पहिलाको भन्दा बढेको छ किनकि अब मोडर्न मेडिसिनहरू छ नयाँ ड्रग्सहरू बनिरहेको छ सो अहिले लाइफ एक्सपेक्टेन्सी बढेको छ भन्नुको मतलब पिपुल हेर्नुहोस् है हामीले कन्टिन्युअसमा कुरा गर्नु पर्यो पिपुल आर लिभिङ लङ्गर किन त बिकज मोर डिजिजेस होइन पहिला जुन रोग लागेर मान्छेहरू मर्थे त्यो चाहिँ अहिले चाहिँ क्योर भएको छ मोर डिजिजेस आर बिङ क्योर्ड यहाँनिर पनि हामीले प्यासिभ फर्म युज गर्यौँ क्योर्ड बाई मोडर्न टेक्नोलोजी अथवा मोडर्न मेडिसिन गरौँ न होइन मोडर्न मेडिसिन ठिक छ अब द मेडिटेरियन सी भन्ने बित्तिकै अहिले सीमा चाहिँ पोल्युसनको कुरा एकदमै आइरहेको छ होइन हामी नि पोल्युसनकै कुरा गरौँ द मेडिटेरियन सी is getting polluted because of the industrial waste because of industrial waste हैन त्यसपछि एक्वाटिक एनिमल आर डिसअपियरिङ पनि भन्न सक्छौँ ठिक छ हो यो अब पोल्युसन हुने पनि धेरै टाइम लाग्छ सो हामीले के गरौँ त
प्रेजेन्ट कन्टिन्युअसको फर्म युज गर्यौँ ठिक छ ओके हाम्रो लास्ट छ पपुलेसन अफ द वर्ल्ड अब पपुलेसन अफ वर्ल्डको त अहिले त बढिरहेको छ भनेपछि हामीले के लेख्छौँ त द पपुलेसन अफ द वर्ल्ड इज इन्क्रिजिङ ठिक छ किन त भन्दाखेरि कम पिपुल मरिरहेका छन् अनि धेरै पिपुल जन्मिरहेका छन् बिकज few people are dying young गरौँ न होइन यङ उमेरमै are dying young and more babies are surviving हेर्नुहोस् त are surviving यहाँ पनि के कुन स्ट्रक्चर युज गर्यो त कुन टेन्स युज गर्यो प्रेजेन्ट कन्टिन्युअस है लङ टर्म चेन्जको लागि प्रेजेन्ट कन्टिन्युअस भनेर तपाईँले बुझ्नु पर्यो अब पेज नम्बर 39 मा हेर्नुहोस् त करेन्ट एक्टिभिटिज भनेर भनेको छ यसको पनि छोटो हामी केही कुराहरू हेरौँ 6.6 मै पेज नम्बर पनि लेखेँ मैले पेज नम्बर 39 मै त्यही पेज नम्बरको 3.6 करेन्ट एक्टिभिटिज भनेर छ यहाँनिर ओके यहाँ एक्जाम्पल दिएको छ हेर्नुहोस् त एक्चुअली यो कन्भर्सेसन पढौँ व्हाट डु यु डु आम अ फिल्म प्रोड्युसर आई मेक डकुमेन्ट्री फिल्म्स व्हाट आर यु मेकिङ अथवा व्हाट आर यु वर्किङ अन एट द मोमेन्ट आम मेकिङ अ डकुमेन्ट्री अबाउट हर्स रेसिङ होइन हो करेन्ट एक्टिभिटिज अहिले के गर्दै हुनुहुन्छ त भन्नको लागि पनि के युज भएको छ प्रेजेन्ट कन्टिन्युअस आम मेकिङ होइन त्यसपछि क्वेसन सोधेको छ व्हाट आर यु मेकिङ व्हाट आर यु वर्किङ अन भनेर सोधेको छ ठिक छ हो यस्तै गरी अब हामी हेरौँ तलको ह्याभ मोर कन्भर्सेसन लाइक दिस यु आर टकिङ टु अ राइटर है अब हामीले अ राइटरसँग कुरा गर्नु पर्यो ठिक छ ल अब ए व्हाट डु यु डु भनेर तपाईँले सोध्नुभयो राइटरलाई व्हाट डु यु डु अब राइटरको काम होइन अब फर्स्टमा त आम अ राइटर आई राइट नोभल्स भनेर भन्छ यस्तै गरी वाट आर यु राइटिङ एट द मोमेन्ट अथवा वाट आर यु वर्किङ अन एट द मोमेन्ट वाट आर यु राइटिङ एट द मोमेन्ट ठिक छ अब बीले भन्छ आम राइटिङ अ नोभल आम राइटिङ अ नोभल about the phones हैन फोनकै बारेमा उसले नोभल लेख्दैछ है ल ठिक छ हो करेन्ट एक्टिभिटिज है हाम्रो टपिक नै करेन्ट एक्टिभिटीको छ हामीले करेन्ट एक्टिभिटीको लागि टक गर्नको लागि टु टक अबाउट करेन्ट एक्टिभिटिज वी युज के त प्रेजेन्ट कन्टिन्युअस ठिक छ यस्तै गरी 2 मा हेरौँ एन आर्किटेक्ट ठिक छ आर्किटेक्टको काम के हो त भन्दाखेरि बिल्डिङहरू अथवा अरू केही ब्रिज स्ट्रिटहरू चाहिँ डिजाइन गर्ने है कस्तो हुन्छ त भनेर डिजाइन गर्ने आर्किटेक्टको कामै त्यही हो ओके ए तपाईँले सोध्नुभयो व्हाट डु यु डु आम एन आर्किटेक्ट I design buildings okay यसले भन्छ what are you designing at the moment what are you designing at the moment भनेर भन्छ ठिक छ अब उसले रिप्लाई दिन्छ I'm designing a theater अथवा I'm designing a shopping complex ठिक छ हो हामीले माथिकै एक्जाम्पल जसरी गर्यौँ यस्तै गरी अर्को दुईटा पनि गरौँ है त अब अ डिटेक्टिभ गरौँ न 5 नम्बरको एकदमै इन्ट्रेस्टिङ छ हैन 5 नम्बर अब डिटेक्टिभ भन्ने नै एकदमै इन्ट्रेस्टिङ कुरा हो नि त हैन
मलाई चाहिँ एकदमै रमाइलो लाग्छ प्लस आई लभ यस्तो टाइपको फिल्म क्या होइन यस्तो जासुस टाइपको फिल्म भनौँ न ए वाट डु यु डु भनेर भन्छ ठिक छ अब बीले रिप्लाई दिन्छ आम अ डिटेक्टिभ अथवा आई एम अ डिटेक्टिभ आई फाइन्ड आउट क्रिमिनल्स ओके अब यसले भन्छ वाट आर यु फाइन्डिङ आउट एट द मोमेन्ट अथवा वाट आर यु इन्भेस्टिगेटिङ एट द मोमेन्ट वाट आर यु फाइन्डिङ आउट एट द मोमेन्ट भन्दाखेरि अब उसले भन्छ I'm finding out the murderer of a foreigner. ठिक छ हो अहिले उसको करेन्ट एक्टिभिटी के हो त भन्दाखेरि he is finding out the murderer of a foreigner. ठिक छ हो अहिले करेन्ट एक्टिभिटी के गर्दैछ त भन्ने कुरा चाहिँ केले बतायो त प्रेजेन्ट कन्टिन्युअसले बतायो ठिक छ यस्तै गरी एउटा लास्ट पनि गरिहालौँ लास्ट एउटा 6 नम्बरकै गरौँ न अ जर्नलिस्ट भनेर छ ठिक छ अब फर्स्टमा माथिकै प्याटर्नमा वाट डु यु डु भनेर भन्छ अब बीले आई एम अ जर्नलिस्ट I write for newspapers and magazines. I write for the newspapers and magazine भनेर भन्यो अब यसले भन्छ what are you writing at the moment अथवा what are you working on at the moment what are you writing on at the moment भनेर भन्छ अब बीले रिप्लाई दिन्छ म अहिले के को बारेमा काम गरिरहेको छु त करेन्ट एक्टिभिटी होइन हो आई एम राइटिङ एन आर्टिकल अबाउट करप्सन फर गोर्खापत्र अथवा फर हिमालयन टाइम्स अथवा फर द काठमाडौँ पोस्ट लेखौँ न फर द काठमाडौँ पोस्ट ठिक छ ओके 6 को ए जर्नलिस्ट वाट डु यु डु बीले भन्छ आम अ जर्नलिस्ट आई राइट फर न्युजपेपर्स एन्ड म्यागजिन्स वाट आर यु राइटिङ अन एट द मोमेन्ट आई एम राइटिङ एन आर्टिकल अबाउट करप्सन फर द काठमाडौँ पोस्ट है अहिले उसको करेन्ट एक्टिभिटी के हो त भन्दाखेरि ही इज राइटिङ अबाउट करप्सन फर द काठमाडौँ पोस्ट ठिक छ करेन्ट एक्टिभिटीको लागि पनि हामीले के युज गऱ्यौँ त प्रेजेन्ट कन्टिन्युअस यस्तै गरी मैले तपाईँलाई काम दिएँ 3 र 4 को यस्तै गरी गर्नुहोस् है त मैले 3 र 4 को चाहिँ गर्दिनँ यस्तै हो भनेर त्यो चाहिँ तपाईँको काम भयो ओके ल यसरी नै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु अब जाँदै के भन्छु त म भन्दाखेरि अब हामीले यो च्याप्टरमा अर्को दुईवटा कुरा के सिक्यौँ भन्दाखेरि प्रेजेन्ट कन्टिन्युअस कुन बेला युज हुन्छ त फर लङ टर्म चेन्जेस र अर्को करेन्ट एक्टिभिटिजको लागि ठिक छ यस्तै गरी अब आउने दिनमा हामी योभन्दा अर्को पेजमा जुन एक्सर्साइजहरू छ त्यो गर्छौँ है ल त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्गाएँ थ्याङ्क यू सो मच फर वाचिङ until next time goodbye keep learning jai Chandra Surya peace